नेपाल भारत प्राचीन सम्बन्धको तीतो पक्ष। नेपालमा बसोबास गर्ने विभिन्न जाति र धर्मका मानिसहरू पृथक पृथक प्रकृतिका जस्ता देखिन्छन्। पहाडका क्षेत्री, ठकुरी, ब्राह्मण, शिल्पकार, मगर, गुरुङ, नेवार, तामाङ, राई, लिम्बू, गाइने, सन्यासी, बादी, जोगी, घरती, भाट, माझी, दनुवार, हायु, थारू, चौधरी तथा तराईका ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र हुन्। तर तिनीहरूको मिलनबिन्दु शिवशक्ति र कैलाश पर्वत नै हुन्। हिन्दू, बौद्ध, किराँत, जैन वा अन्य जुनसुकै समुदाय भए पनि उनीहरू अन्ततः शिवतत्वमा पुगेर विलिन हुन्छन्। यसरी शिवतत्वमा पुगेर विलिन हुनेहरूको संख्या भारतमा पनि ठूलो रहेको छ। शिव तत्वमा पुगेर विलिन हुने ती भारतीयहरूको पनि उद्गम स्थल नेपाल नै हो। हिमवत्तो खण्ड नेपालबाट तल तल सर्दै उनीहरू मैदानी भागमा पुगेका हुन्। भारतका अन्य जातिहरूसँग मिलेर राज्य निर्माण गर्ने क्रममा उनीहरूले आफ्नो उद्गम स्थल नेपालको ख्याल राख्न सकेनन्। पटक पटक गरेर नेपालको ठूलो हिस्सा उनीहरूले भारतमा गाविसकेका छन् भने लिम्पियाधुरा, कुती, नाभी र गुन्जीको वर्तमान समस्या पनि त्यसैको एउटा निरन्तरता हो। हिमवत्तो खण्ड नेपालको पहाडी भागमा बस्ने मानिसहरूलाई खस र अनार्य भनेर दुई वर्गमा बाँडे र दुवैलाई उनीहरूले हेप्न थाले। मिथिलावासी आर्यहरूप्रति पनि उनीहरूको दृष्टिकोण राम्रो छैन। मैदानी भागमा गर्मी हुन्थ्यो, त्यसैले उनीहरू दिनमा 3 पटकसम्म नुहाउँथे, सफा कपडा लगाउँथे। उनीहरूका रीतिरिवाज कट्टर हुँदै गए। संस्कृत भाषाका ज्ञाता पनि भए। मैदानमा अन्न प्रशस्त उब्जाउ हुन्थ्यो, त्यसैले दाल, भात र तरकारी खान उनीहरूलाई दुःख भएन। मैदानीहरू शिक्षित र सम्पन्न पनि हुँदै गए। मैदानको जनजीवन सुगम थियो, त्यसैले उनीहरूको जनसङ्ख्या पनि बढ्दै गयो। उता पहाडमा जाडो हुन्थ्यो, जाडोका कारण पहाडीहरू कम नुहाउँथे। पहाडीहरूले लगाउने लुगा मैला हुन्थे। संस्कृत भाषा पनि राम्रो जान्दैन थिए। पेटभरि खान पहाडीलाई धौधौ हुन्थ्यो। पहाडीहरू भिरपाखामा बस्थे। रीतिरिवाज धान्न उनीहरूलाई कठिन हुन्थ्यो। मैदानमा पुगेर केही सुखको अनुभूति गरेका ती भारतीयहरूले पहाडमा बस्ने नेपालीहरूलाई सहयोग गर्नुको सट्टा स्वर संस्कार नमान्ने, पापी, अज्ञानी, पाखे, गरीब र गवार भन्न थाले। नेपालीहरूमा छुत अछुतको व्यवहार र विस्तारवादी नीति थिएन। एउटै बाबुका 2 छोरा, एउटा थापा र अर्को खड्का हुन सक्थ्यो। त्यो कुरा पुण्यकालको शासनकालमा साके 1256, विक्रम सम्वत 1391 मा भीमदेवका छोराहरूले पनि पुष्टि गरेका छन्। तर मैदानी भागमा बस्ने ती भारतीयहरूले त्यो कुरा पचाउन सकेनन् भन्ने कुरा महाभारतमा महारथी कर्णका भनाइबाट पनि पुष्टि हुने गर्दछ। तत्र वै ब्राह्मणो भूत्वा ततो भवति क्षेत्रीय, वैश्यै शूद्रस्य वाहि कस्ततो भवति नापित, नापिश्च ततो भूत्वा पुनर्भवति ब्राह्मण, द्वजो भूत्वा ततैव पुनः दृश्यो विजायते। एउटै मानिस ब्राह्मण भएर फेरि क्षेत्रीय हुन्छ, त्यसपछि वैश्य र शूद्र र नापित पनि बन्दछ। नापित भएपछि फेरि ब्राह्मण बन्दछ। ब्राह्मण भएर फेरि उही व्यक्ति पनि दास पनि बन्दछ। त्यसैले यिनीहरू अपवित्र छन्, यिनीहरूलाई त्याग्नु पर्छ। यी भनाई महाभारतमा कर्णले पहाडमा बसोबास गर्ने नेपालीलाई भनेका हुन्। हेप्ने प्रविधिको विकास भारतबाट नै नेपालमा सल्केको हो। उनीहरूले ब्राह्मण बाहेकका अन्य जातिहरूलाई वेद पढ्नबाट वञ्चित गरे। भारत जस्तो विशाल देश 1000 वर्षसम्म अंग्रेजहरूको गुलाम बन्न बाध्य हुनुको मुख्य कारण पनि उनीहरू भित्रै रहेको सामाजिक विभेद हो। जुम्ला राज्यका संस्थापक राजा बलिराज थापाको विक्रम सम्वत 1455 को अभिलेख हेर्दा सार्की, कामी र दमाईको प्रतिष्ठा समाजमा अन्य जातिहरूको भन्दा कम थिएन भन्ने कुरा सिद्ध हुन्छ। त्यसैगरी इन्द्र र विश्वकर्मा बीचको संवादले पनि प्राचीन कालमा विश्वकर्माहरूको प्रतिष्ठा समाजमा अन्य जातिको भन्दा कम थिएन भन्ने कुराको थप पुष्टि गर्दछ। त्यस्ता ऐतिहासिक प्रमाणहरूको अध्ययन गर्दा दलितहरूको मान प्रतिष्ठा अन्य जाति मानिसहरूको भन्दा कम भएको प्रमाण कहीँ कतै नेपालमा भेटिँदैनन्। तर वरिपरिको समाजमा आफू विशिष्ट देखिने चाहनाको विकास गरेर एकपछि अर्को गर्दै नेपाली समाजलाई पनि हेपाहा संस्कृति सिकाउने तिनै विस्तारवादी भारतीयहरू हुन्। 1000 वर्षसम्म अंग्रेजहरूको दास बन्दा पनि भारतीयहरूको बुद्धि फर्काउन सकिएन। यो दुःखद पक्ष हो। आई एम बिग ब्रदर भन्ने धारणा पनि विभेदकै एउटा रूप हो। अंग्रेजहरूको पन्जाबाट मुक्ति दिलाउन नेपालीहरूले गरेको त्यागलाई यिनले चटक्कै भुले। भारतको सीमा रक्षा आज पनि नेपाली जवानहरूले गरिरहेका छन् भन्ने कुरा यिनको सम्झनामा पटक्कै छैन। भारत चीन युद्धमा नेपालले प्रयोग गर्न दिएको जमिन कब्जा गरेर बस्नुले भारतीय शासकहरूको नियत संसारका सामु
छरलङ्ग भएको छ। लिम्पियाधुरा, कुती, नाभी र कुञ्जी आदि नेपाली भूमि भारतले कब्जा गर्नु उसको बहादुरी होइन, कायरता हो। भारतको त्यस्तो व्यवहारले उसको चुतियापनको प्रदर्शन गरेको छ। 2072 सालको भूकम्पले मर्माहत भएको छिमेकी देश नेपाललाई नाकाबन्दी लगाएर भारतका शासकहरूले कायरता प्रदर्शन गर्दा पनि नेपाली जनता भारतका विरुद्ध एक शब्द बोलेनन्। सिन्धु नदीदेखि पूर्वमा चेपे मर्स्याङदेखिसम्म फैलिएको विशाल राज्य भारतकै कुदृष्टिले गर्दा भुरे टाकुरे राज्यहरूमा परिणत हुन बाध्य भएको हो। कथित सुगौली सन्धिका नाममा युद्ध नै नभएका नेपाली भूमिहरू तिनले कब्जा गर्दा पनि शान्तिप्रिय नेपालीहरू चुपचाप सहेरै बसे। नेपालीहरूको सहनशीलतालाई उनीहरूले कमजोरी ठानेका छन्। त्यसैले अब लिम्पियाधुरा, कुती, नाभी, कुञ्जी र कथित सुगौली सन्धिमा गुमेका भूमिहरू होइनन्, अब पुरै हिमत्व खण्ड नेपालको हिसाब किताब खोज्ने ऐतिहासिक अवसर नेपाली सामु आएको छ। नेपालको सिमाना पश्चिममा कश्मीरसँग जोडिएको थियो। कश्मीरको सरकारले नेपाललाई हरेक साल उपहार चढाउँथ्यो भन्ने कुरा तिनलाई फेरि स्मरण गराउनु पर्ने बेला भएको छ। नेपालको दक्षिणतर्फको सिमाना गंगा नदीको किनारासम्म फैलिएको थियो। नेपाल एकीकरणको क्रममा नेपालीहरूका पुर्खाहरूले गंगा नदीमा खुँडा पखालेको इतिहास फेरि भारतलाई सम्झाउनु पर्ने भएको छ। दार्जिलिङ, सिक्किम, भुटान, नागाल्यान्ड, मणिपुर, मेघालय, मिजोरम, आसाम नेपालको भूमि हो भन्ने कुरा त्यहाँका नेपाली मातृभाषीहरू जीवित प्रमाण छँदैछन्। सबै कुरा घाम जत्तिकै छर्लङ्गै हुँदा हुँदै पनि नानीदेखि लागेको बानी सुधार्ने तर्खरमा भारत देखिँदैन। नेपालको 1 इन्ची भूमि मिच्ने अधिकार भारतका शासकहरूलाई उनकै संविधानले पनि दिएको छैन। नेपाल र नेपाली जनतालाई माया गर्ने देशभक्त भारतीयहरूको खडेरी परिसकेको स्थिति पनि होइन। नेपाललाई माया गर्ने र नेपालीहरूप्रति मित्रभाव राख्ने करोडौं भारतीय जनताहरू पनि जीवितै छन्। नेपालको 1 इन्ची भूमि कसैलाई दान दिने अधिकार नेपालका शासकहरूलाई पनि संविधानले दिएको छैन। त्यसैले भारतीय शासकहरूको इसारामा नाचेर नेपाल र नेपाली जनताको स्वाभिमान गिराउने देशद्रोही गद्दारहरूलाई निस्तेज गर्दै आफू र आफ्नो देशको स्वाभिमान बचाउन र हिमवत्तो खण्ड नेपालको गुमेको भूमि फिर्ता गर्न ल्याउने ऐतिहासिक अवसर हामी नेपालीहरूलाई प्राप्त हुँदै गएको कुरा टटकार रूपमा देखिँदैछन्। अत नेपाल आमाको चाहना अनुसार आफूलाई तयारी गर्दै लैजाने कुरामा अब ढिलो गर्नु हुँदैन। विनोद गोदार थापा, अध्यक्ष, गोदार थापा राष्ट्रिय सेवा केन्द्र, केन्द्रीय कार्यालय, काठमाडौँ।